likenepal.com, leading the Nepalese entertainment. Hello, hi, namaste, tasidelek sevaro kafula, aswalikam, sasurikal, ram ram, nihao, chao sang, koichiwa, bokorto, swadji. Ladies and gentlemen, boyfriend and girlfriend, uncle and aunties, daughter and son, father and mom, and rest of all relations, sabai lai. Welcome garna chahanchu, karyakram yestai ho ma. Karyakram yestai ho ma tapai le. Herna saknu hunecha, ramaila byangya haru, samasamayik bishay ma, rajnitik bishay ma, ra sath ma chutkila haru pani. Ra karyakram lai tapai le, YouTube channel, www.likenepal.com, मार्फत हेर्न सक्नुहुनेछ र तपाईँको साथमा छु म सुजित थापा. यसमा टाइटल किन यस्तै हो राख्यौँ यस विषयमा आजको कार्यक्रममा हामी तपाईँलाई जानकारी विथ उदाहरण दिनेछौँ. वास्तवमा नेपालमा सबैभन्दा बढी प्रचलित र पञ्चिन खोज्न मिल्ने शब्द नै यस्तै हो. अब यसमा म तपाईँलाई अलिकति विस्तृत रूपमा जान चाहन्छु. एकपटक विदेशमा बस्ने नेपाली दाजु आउनुभएछ, साथीसँग नेपालको बाटोमा घुम्दै जानुभएछ. अनि अब विदेशमा त त्यस्तो बाटो हुँदैन, नेपालको जस्तो खाल्डाखुल्डी धुवा धुलो. अनि त्यो विदेशमा बस्ने साथीले नेपालमा बस्ने साथीलाई सोध्नुभएछ, होइन नेपालको बाटो किन यस्तो. भनेपछि अर्को साथी नेपालमा बस्ने साथीले सहज उत्तर दिनुभएछ, हेर्नुहोस् के गर्नु यार, नेपालको बाटै यस्तै हो, अगाडि केही कुरा भन्नै परेन. त्यही भएर कार्यक्रमको नाम पनि यस्तै हो. हुन पनि किन नहोस्, बजेट भाषण हुन्छ असारमा, सम्बन्धित निकायमा पुग्दाखेरि साउन भदो लाग्छ हेर्नुहोस्, अनि असोजमा कार्तिकमा दसैँ तिहार, मङ्सिर पुस जाडो भयो, माघ फागुनतिर अझ जाडो हुन्छ, चैत वैशाख हुरी बतास, त्यसपछि असारमै आएर अब त्यो बजेट त सक्नु पर्यो. अनि त्यही बेलामा उताबाट चाहिँ ग्राभेल खनाइरहेछ, बाटोमा हालिरहेछ, आधी ग्राभेल चाहिँ पानीले सबै बगाइसक्यो हेर्नुहोस्, त्यसपछि अर्को ठाउँमा पिच भइरहेछ, अल्कटा पकाइरहेछन्, माथिबाट पानी आएर च्वाइँ च्वाइँको आवाज पनि त्यत्तिकै छ, उता रोलरले पेलिरहेको हुन्छ, अल्कत्रा छर्ने श्रमिक चाहिँ रेनकोट ओढेर अल्कत्रा छरिरहनु भएको हुन्छ. त्यही बेलामा 20-25% त गइहाल्छ हेर्नुहोस् पिच बगाएर. त्यस्तो बेलामा गरेको पिच कसरी टिक्छ? अब त्यहाँ माथि पनि पिच गऱ्यो, पिच गरिसकेपछि खाने पानीले पाइपको लाइन हाल्नु पर्यो भनेर पुरै यहाँदेखि यहाँ चिरेको हुन्छ, अपरेसन जस्तो. र नेपालमा 10 टन क्षमता भएको सडकमा 20 टनको गाडी गइसकेपछि पिच यस्तै हो. अब मैले पनि सोचेँ, म पनि एक नेपालको नागरिक, अब गएर एकचोटि सडक विभागमा गएर कुरा गर्नु पर्यो, किन त यस्तो भनेर सडक विभाग गयो. हेर्नुहोस् त्यहाँको हाकिमसँग कुरा गरेँ, के हो सर, कमसेकम असार साउन भदौमा बजेट आए पनि त तपाईँले मङ्सिर पुसतिर त काम गर्न सक्नुहुन्थ्यो, सरकारको बजेट कहीँ जाँदैन थियो, किन यस्तो भनेपछि महोदय पुरै मतिर हेरेर यस्तो गरिरहनु भएको छ. लास्टमा मेरो कुरा सकेपछि उहाँको उत्तर के थियो भने, के अनु त हजुर, नेपाल सरकारको नियमै यस्तै हो, नियमै यस्तै हो. हेर्नुहोस् अब नेपाल सरकार भनेको एउटा व्यक्ति त नेपाल सरकार होइन, हाकिम हाकिमभन्दा माथि राजनीतिक दलका नेता उहाँहरू नै हो नेपाल सरकार भनेको. अब यस्तै हो हेर्नुहोस्, नियमै यस्तै हो भनेपछि. अब यो त सडक सम्बन्धी मात्र एउटा यस्तै हो को उदाहरण भयो. अब म अर्को क्षेत्रमा जान चाहन्छु. हेर्नुहोस्, नेपाल जलस्रोतको दोस्रो धनी ठुलो देश, मुलुकमा लोड सेडिङ हुन्छ 18 घन्टा. एकपटक अलि अगाडिको कुरो हो, 7-8 महिना अगाडिको कुरा, म पनि एउटा कार्यक्रममा पुगेको थिएँ. त्यहाँ चाहिँ जलस्रोत मन्त्री चाहिँ अतिथि हुनुहुन्थ्यो, प्रमुख अतिथि. अनि उहाँ भन्दै हुनुहुन्थ्यो बडा मजाले, हेर्नुहोस् नेपालमा 1 वर्षमा 1000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 10000 मेगावाट हुन्छ, अनि त्यसपछि त हामीले मुलुकमा मात्र खपत नगरेर विदेशमा समेत निर्यात गर्न सकिन्छ. यो कुरा गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् मन्त्रीज्यूले, मलाई पनि बडो खुसी लाग्यो. भनेपछि त अब लोड सेडिङ 1-2 वर्षमा त सबै स्वाटै हुने रहेछ, सुहानै हुने रहेछ भन्ने चाहिँ मनमा खुसी हुँदै थिएँ. यतापट्टि छेउमा मेरो छेउमा एकजना भद्र बलादमी पुरै बसेर सुनिरहनु भएको थियो नेताजीको भाषण. अनि मलाई चाहिँ अब नेताजीको भाषणमा 100% कन्फिडेन्ट भइनँ म. अनि गएर यतापट्टिको भद्र बलादमीलाई यसो सोधेँ, ए हजुर के त अब उहाँले भन्नुहुन्छ मन्त्रीज्यूले के सम्भव होला त भनेर सोधेको भद्र बलादमी के हुन्छ, है
अब सम्भव र असम्भव भनेको चाहिँ मलाई पनि थाहा छैन, तर मन्त्रीज्यूको भाषण जहिले पनि यस्तै हो। ल हेर्नुहोस्, अब त्यसको 7-8 महिना भइसक्यो, अहिले पनि अब यो यस्तो बर्खा सिजनमा पनि 8 घन्टा लोड सेडिङ नेपालमा छँदैछ, त्यही भएर भाषण पनि यस्तै हो, कार्यक्रम यस्तै हो। हेर्दै हुनुहुन्छ तपाईँलाई कस्तो भइरहेछ, अब जस्तो भए पनि हजुर यस्तै हो। विषय फेरि अलिकति अगाडि लान चाहन्छु, अर्को विषयमा यस्तै हो सम्बन्धी, अलि अगाडिको कुरो हो। नेपाल आयल निगम नाम तपाईँले अवश्य पनि सुन्नु भएको छ, हरेक हामी नेपालीलाई चाहिने चिज तेल ग्यास, आयल निगमको नाम अनुसार आइरहने निगम हुनुपर्ने, तर त्यस्तो होइन, यहाँ त आयल निगमको सट्टा गैर निगम, किनभने प्रत्येक 1-2 महिनामा 1-2 चोटि तेलको सर्टेज नभएको महिनै हुँदैन, त्यही भएर गैर निगम। अलि अगाडिको कुरा, म बाटोमा हिँड्दै थिएँ, बाटोमा हिँड्दाखेरि मोटरसाइकल रिजर्भमा आयो, अब त्यही बेलामा तेल सर्टेज परेछ। हेर्नुहोस्, अब जानु पऱ्यो आफूलाई त दौडिरहनु पर्ने मान्छे, बाइक लिएर एउटा पेट्रोल पम्पमा गएँ, पेट्रोल पम्पमा गइसकेपछि मेरो अगाडि धेरै लाइन थिएन, त्यस्तै 30-40 लाइन थियो, 30-40 मोटरसाइकल पछाडि म बसेँ संयमित भएर आलो आइहाल्छ नि भनेर, 30 मोटरसाइकल पछाडिको मेरो मोटरसाइकलमा तेल हाल्नको लागि ठ्याक्कै 3 घन्टा लाग्यो। भयो के, म लाइनमा बसिरहेको छु, उताबाट एउटा मोटरसाइकल आउँछ, हेर्नुहोस् उताबाट मैला, म त मैला हो कहाँ कुरिरहने भन्नुहुन्छ, अरू बेलामा मैला समानताको कुरा हुन्छ, पेट्रोल पम्पमा त मैला भनेपछि विशेष पाउने रहेछ, त्यसपछि उताबाट अर्को छिर्छ, कुपन मेरो त कुपन हो भन्छ, अर्को मोटरसाइकल छिर्छ सिधै गएर म त यो टोलको मान्छे हो भन्छ, त्यसले गर्दाखेरि 30 मोटरसाइकलमा तेल हाल्नको लागि मलाई 3 घन्टा लाग्यो। जब मेरो पारा आयो, तेल हाल्ने व्यक्ति जो हुनुहुन्थ्यो उहाँलाई मैले भने, के हो पारा यो, हामी यति धेरै लाइन बसिरहेको छौँ, लाइन नबस्ने मान्छे अगाडि आएर हाल्छन् भन्दाखेरि उसले सहज उतारे, के हाल्नु हजुर यस्तै हो। मैले पनि अब मेरो पालो आइसकेको थियो, खल्टीमा पैसा यसो हेरेँ, 500 रुपियाँ मात्रै रहेछ, त्यसपछि अरू खल्टीमा छ कि भनेर छामछाम छुमछुम गर्न लागेँ, अनि त्यो तेल हाल्ने व्यक्तिले के भन्नुभयो भने, दाइ 500 हाले भइहाल्छ नि, 2-3 दिनमा तेल सहज भइहाल्छ भनेर मलाई सम्झाउनु भयो, अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने, तपाईँले ठिक्क मात्रामा हालिदिनु भयो भने अरूलाई त पुग्छ नि त्यो तेल दाइ, आवश्यक हुने मान्छेलाई भनेर भन्नुभयो। म पनि कहाँ त्यसै मान्थेँ र खल्टी छामेँ, अर्को 500 निकालेँ, 1000 तेल हालेरै छोडेँ, अनि त्यसपछि मैले त्यो भाइलाई भने, भाइ के गर्नु, हामी नेपाली यस्तै हो, आफूलाई चाहिने भन्दा बढी सञ्चिति गर्न थालिसकेपछि त्यसै पनि सर्टेज हुन्छ, त्यही भएर यो आलियमको विषयमा पनि यस्तै हो। हाम्रो देश नेपाल हल्लै हल्लाको देश, हल्लै हल्लाको देश, त्यही भएर हामीले कार्यक्रम नाम पनि यस्तै हो राख्यौँ। हो हेर्नुहोस्, बसमा गयो, बसमा चढ्यो, बस भिड हुन्छ, यसो गरेर पुरै भिडमा थिचमथिच गरेर एकजना भित्र आएर हुन्छन्, अनि उहाँले ड्याममा ड्यास हान्नुहुन्छ, हेर्नुहोस् ड्यास हानिसकेपछि यसो हेऱ्यो, अदाइ के हो भनेपछि अब हुनुहुन्छ के गर्नु हजुर यस्तै। अलि अगाडि कुरा, एउटा बच्चा मरिमरि ब्याग बोकेर स्कुलतिर गइरहेको थियो, मानौँ कि उसको हाइट होला 3 फिट, ब्याग नै 1.5-2 फिटको थियो, हेर्नुहोस् सकि नसकी गइरहेछ त्यो कमजोर बच्चा। मैले चाहिँ गएर एकचोटि स्कुलमा सोधेँ, के हो त खास यत्रो ब्यागको भारी किन बोकाउनुहुन्छ, बच्चाहरूलाई कसरी सक्छन् उनीहरूले शारीरिक हिसाबमा भनेको, टिचरले मुस्कान दिएर भन्नुहुन्छ, के गर्नु त हजुर यो त सबै स्कुलको कोर्स अफ स्टडी हो, नबोकिनी भएन, नेपाल सरकार अथवा स्कुलको कोर्स अफ स्टडी नै यस्तै हो भनिदिनुहुन्छ। त्यसपछि मैले अगाडि के बोल्ने, कोर्स घटाउनु भन्न पनि मैले सकिनँ, क्वालिटी एजुकेसनको कुरा आउला, अथवा घरदेखि नै अर्को एक्स्ट्रा मान्छे राख्न पनि सकिएन ब्याग बोक्ने, हामी नेपाली त्यति सबल पनि छैनौँ, र सबै ठाउँमा सबै कुरा आएर ठ्याक्क अड्किन्छ यस्तै होमा। हजुर, आज हामीले कार्यक्रम यस्तै होमा किन हामीले टाइटल यस्तै हो राख्यौँ भन्ने विषयमा तपाईँलाई अलिअलि व्यङ्ग्यात्मक रूपमा प्रस्तुति दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम? अवश्य पनि राम्रो लाग्नै पर्छ किनकि यस्तै हो, र यति मेरो कार्यक्रममा हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँहरूसम्म पुर्याउनलाई सहयोग गर्ने www.likenepal.com एक सब्सक्राइब दिएर तपाईँहरूले पनि हौसला बढाइदिनु होला भन्ने आशा गरेको छु, र अर्को हप्ता योभन्दा पनि रोचक अनि घोचक तथ्यहरू लिएर समसामयिक विषयमा व्यङ्ग लिएर म प्रस्तोता सुजित थापा प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्ते। यस्तै हो।
likenepal.com. Leading the Nepalese Entertainment.